सरकारले राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन चाहेको प्रधानमन्त्री देउबाको भनाई। सुरक्षा प्रतिरक्षा नीतिलाई कार्यान्वयनमा लगेको दाबी। प्रधानमन्त्री शेरबहादुर देउबाले राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताएका छन्। बुधबार राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21औं वार्षिक उत्सवको अवसरमा बोल्दै प्रधानमन्त्री देउबाले यस्तो बताएका हुन्। उनले सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दाबी गरे। प्रधानमन्त्री देउबाले सरकारले राष्ट्रिय सुरक्षा नीति र त्यस क्षेत्रको प्रभावकारिताका लागि एकीकृत कार्ययोजना तयार गरी सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाएको पनि बताए। प्रधानमन्त्री देउबाले राष्ट्रिय सुरक्षा नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी राष्ट्रिय सुरक्षा नीति र प्रतिरक्षा नीतिलाई थप सुदृढ र सफल बनाउँदै जान आवश्यक रहेको बताए। आजभन्दा करिब 2 दशक पहिले 58 साल फागुनमा मुलुक विषम परिस्थितिबाट गुज्रिएको अवस्थामा राष्ट्रिय सुरक्षा परिषद सचिवालयको स्थापना भएको थियो। स्थापना कालदेखि नै यस सचिवालयले मुलुकको आन्तरिक तथा बाह्य सुरक्षा चुनौतीको वस्तुनिष्ठ विश्लेषण गरी तिनका सम्बोधनको लागि नेपाल सरकारले अवलम्बन गर्नुपर्ने नीति तथा उपायहरूका सम्बन्धमा महत्त्वपूर्ण सुझाव सल्लाह प्रदान गर्दै आएको छ। साथै राष्ट्रिय सुरक्षा परिषदबाट भएका निर्णयहरूको कार्यान्वयन तथा अनुगमन समेत सचिवालयले महत्त्वपूर्ण सहयोग गर्दै आएको छ। संविधानले नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन तथा नियन्त्रण गर्नका लागि नेपाल सरकारलाई सिफारिस गर्ने गुरुत्तर दायित्व राष्ट्रिय सुरक्षा परिषदलाई दिएको छ। प्रधानमन्त्री देउबाले एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेवारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरिएको उल्लेख गर्दै आफ्नो जिम्मेवारीलाई प्राथमिकताका साथ पूरा गरी राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनमा यस सचिवालयले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा राखेको बताए। स्थानीय निर्वाचनको लागि सरकारद्वारा 14 अर्ब 45 करोडको बजेट स्वीकृत। आयोगले 8 अर्ब र गृहले 6 अर्ब खर्च गर्न पाउने। सरकारले स्थानीय तहको निर्वाचनको लागि 14 अर्ब 45 करोड रुपियाँ बजेट निकासा गर्न स्वीकृति दिएको छ। चुनावका लागि निर्वाचन आयोगले 16 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरेको थियो। निर्वाचन आयोगको माग अनुसार अर्थले 14 अर्ब 45 करोड रुपियाँ बजेट निकासा गर्न स्वीकृति दिएको मन्त्रालयका प्रवक्ता ढुण्डी प्रसाद निरौलाले जानकारी दिए। मन्त्रालयले आयोगका लागि 8 अर्ब 11 करोड, 6 अर्ब 29 करोड गृह मन्त्रालयका लागि र 5 करोड रुपियाँ राष्ट्रिय अनुसन्धान आयोगको लागि छुट्याएको निरौलाले बताए। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। चुनावमा सेटिङ गर्न कांग्रेस एमाले सिपालु भएको माओवादी अध्यक्ष दाहालको आरोप। नेपालमा 2 पार्टी सिस्टम लागू गर्ने षड्यन्त्र भएको खुलासा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा पनि 2 पार्टी सिस्टम लागू गर्ने षड्यन्त्र भइरहेको दाबी गरेका छन्। दाहालले साम्राज्यवादी देशमा जस्तै नेपालमा पनि 2 पार्टी सिस्टम लागू गर्ने षड्यन्त्र भइरहेको बताएका हुन्। काठमाडौँमा बुधबार आयोजित पार्टीको आन्तरिक प्रशिक्षण कार्यक्रममा बोल्दै उनले नेपालमा 2 पार्टी सिस्टमको लागि देशी विदेशी प्रतिक्रियावादी लागि परेको बताए। अध्यक्ष दाहालले सेटिङ गरेर चुनाव जित्न कांग्रेस एमाले नै सिपालु भएको बताए। विगतमा पार्टीका सम्पूर्ण शक्तिहरू आक्रामक ढङ्गले प्रस्तुत हुँदा नै चुनाव जितिएको स्मरण गर्दै उनले जालझेल र सेटिङमा पार्टीलाई विश्वास नभएको बताए। अध्यक्ष दाहालले गठबन्धनबाट आश गरेर आउला र खाउला भन्ने पक्षमा पार्टी नभएको बताएका छन्। उनले आफ्नै खुट्टामा उभिएर आफ्नै तागतका साथ चुनाव जित्ने गरी लाग्नुपर्नेमा जोड दिए। सरकारले न्यायपालिकालाई आफ्नो नियन्त्रणमा राख्न खोजेको एमालेको आरोप। संसद अधिवेशनको अन्त्य जालसाजी भएको जिकिर। नेकपा एमालेले सत्ता गठबन्धन न्यायपालिकालाई अस्थिर र आफ्नो नियन्त्रणमा राख्ने उद्देश्यले अगाडि बढेको भन्दै त्यसको संवैधानिक तथा कानूनी प्रतिवाद गर्दै भण्डाफोरमा उत्रने निर्णय गरेको छ। संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव पारित गर्ने उद्देश्यले नभई अदालतलाई आफू अनुकूल चलाउन आएको भन्ने कुरा संसदको अधिवेशन हठात अन्त्य गर्नुले पनि पुष्टि भएको बताएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक विशाल भट्टराईले अदालतलाई अस्थिरतामा राख्ने दुराशयको भण्डाफोर गर्दै आवश्यक पर्दा सबै उपायबाट न्यायिक स्वतन्त्रता बचाउन एमाले तयार रहेको बताए। हाम्रो पार्टीका अध्यक्ष दलका नेताले हामी
यो प्रस्तावित चुनाव वैशाख 30 गते हुने चुनावका लागि 65 देखि 70% सिटमा नेकपा एमाले विजय प्राप्त गर्छ। उहाँहरू गठबन्धनको तयारीमा हुनुहुन्छ। गठबन्धनका लागि उहाँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। तर नेकपा एमाले स्थानीय तहमा यदाकदा कुनै राजनीतिक दलसँग हुने गठबन्धन एकता बाहेक नेकपा एमाले देशभरि एक्लै लड्छ। 6743 वटा वडा 753 वटा पालिकाहरूमा नेकपा एमाले एक्लै चुनाव लडेर 65 देखि 70% सिटमा विजय प्राप्त गर्ने एउटा पूर्व अनुमान हाम्रो पार्टीका अध्यक्षले आजको बैठकमा राख्नु भएको छ। र त्यसका लागि सांसदहरूले आफ्नो सारा चाहिँ हैसियत खोजेर आसन ग्रहण खोजेर नेता जस्तो भएर होइन, एउटा कार्यकर्ता जस्तो भएर जनतासँग नङमासु जस्तो सम्बन्ध कायम गरेर योग्यतम उम्मेदवारहरूलाई खडा गरेर सकेसम्म सर्वसम्मतिका साथ उम्मेदवार छानेर। प्रमुख सचेतक भट्टराईले महाभियोग प्रस्तावको उद्देश्य प्रष्ट भइसकेको भन्दै अदालतलाई सत्ता गठबन्धनको मतियार बनाउने संकेत देखिए एमाले प्रतिवाद गर्ने चेतावनी दिए। बुधबार बसेको पार्टी संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सांसदहरूलाई चुनाव केन्द्रित हुन र गाउँ जान निर्देशन दिएका छन्। उनले गाउँ गएर केन्द्रीय गतिविधि र संसद विघटनको विषयमा पार्टीको धारणा प्रष्ट पार्न आग्रह गरेको भट्टराईले बताए। जबरा विरुद्धको महाभियोग संसदको सम्पत्तिका रूपमा रहने संघीय संसदको भनाई। संसद नचल्दा दर्जनौं विधेयक भने अलपत्र। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता रोजनाथ पाण्डेले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिका रूपमा रहने बताएका छन्। सरकारले मंगलबार रातिबाट संघीय संसदको अधिवेशन अन्त्य गरेसँगै अब प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिका रूपमा रहने बताएका हुन्। अहिले महाभियोग प्रस्ताव चाहिँ संसदको आफ्नो प्रपर्टीको रूपमा चाहिँ दर्ता भइसकेको अवस्था छ। हाउसमा पेश भएको टेबल भइसकेको प्रस्ताव चाहिँ अब सैद्धान्तिक छलफल भएर मान्यज्यूहरूले त्यसमा आफ्ना विचारहरू व्यक्त गरिसकेपछि यो समिति महाभियोग सिफारिस समितिमा गएर यसको कामहरू अनुसन्धानका कामहरू अगाडि बढ्ने, त्यसमा उल्लेख गरेका 21 बुँदाको सन्दर्भमा त्यसको छानबिन गरेर प्रतिवेदन हाउसमा पेश गर्ने प्रक्रिया हुन्छ। त्यो त्यसरी पेश गरेको प्रक्रियाबाट आएको प्रतिवेदन उप छलफल भएपछि बल्ल यसले चाहिँ मतदानमा प्रवेश गर्छ। मतदानमा प्रवेश गरिसकेपछि यदि 2/3 अहिले टोटल कायम रहेको सङ्ख्याको 2/3 पुग्यो भने प्रधान न्यायाधीश पदमुक्त हुनुहुनेछ, अन्यथा उहाँको पद कायमै रहन्छ। अब यो प्रक्रिया लामो नै हुने स्थिति देखिन्छ। थकाली समुदायको सांस्कृतिक पर्व तोरण ल धुमधामका साथ मनाइँदै संस्कृतिको जगेर्ना गर्नुपर्नेमा थकाली अगुवाको जोड। थकाली समुदायको विशेष सांस्कृतिक पर्व तोरण लको उपलक्ष्यमा देशैभर विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। आदिवासी जनजाति मध्येको एक थकाली समुदायको पर्व तोरण ल वसन्त ऋतुको आवागमनसँगै सुरु हुने पर्व हो। देश विदेशमा छरिएका थकाली समुदायका युवा युवती पर्व धान्न जन्मथलो फर्कने गरेका छन्। पर्वले थकाली समुदायलाई सांस्कृतिक एकतामा जोड्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। तारो हान्ने, कौडा खेल्ने, पितृ चढाउने, नाचगान गर्ने, मिठो खाने र राम्रो लगाउने थकालीको तोरण ल पर्वको मुख्य विशेषता हो। मुस्ताङको तल्लो क्षेत्र जोमसोङदेखि घाँसासम्म र पोखरा, काठमाडौँ, बुटवल, भैरवा लगायतका स्थानमा बसोबास गरेका थकाली समुदायले तोरण ल पर्व धार्मिक तथा सांस्कृतिक परम्परा अनुसार हर्षोल्लासका साथ मनाउने चलन छ। तोरण लको पूर्व सन्ध्यामा थकाली सेवा समिति नेपाल क्षेत्रीय समिति काठमाडौँले बालाजुमा कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा बोल्दै संघीय सांसद प्रेम प्रसाद तुलाचनले थकाली अल्पसंख्यक समुदायले आफ्नो संस्कृति जोगाउनु पर्ने बताए। उनले आफ्नो पुर्ख्यौली मुस्ताङ लगायतका स्थानमा जमिन बेचेर पलायन नहुन थकाली समुदायलाई आग्रह गरे। त्यो भएर मैले थकाली बन्धु जति पनि मुस्ताङबाट बसाइ सरुवा आउनु भएको छ, तपाईहरुलाई मेरो एउटा अनुरोध के छ भने आफ्ना थाक क्षेत्रमा भएका जग्गा जमिनहरू अन्य उलाई बिक्री नगरेर एउटा आफ्नो पूजा आजा गर्दा कुनै पनि कार्यक्रमहरू गर्दाखेरि गएर बस्ने वातावरण चाहिँ थकाली समुदायले यो कुरालाई भुल्नु हुँदैन भन्ने कुरामा म अनुरोध गर्न समेत म चाहन्छु। र यो कार्यक्रम भव्य सभ्यता साथ सफल होस्। यो धेरै राजनीतिक गर्ने कुरो पनि यो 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 सभा नभएकै हुँदा मैले छोट तरीमा यति कुरा राख्दै देश विदेशमा रहनुभएका सम्पूर्ण
थकाली समुदायको उत्तरोत्तर प्रगति रहोस्। उनले थकाली समुदाय एकजुट हुनुको विकल्प नभएको समेत बताएका छन्। कार्यक्रममा बोल्दै पूर्व राज्य मन्त्री भीमप्रसाद गौचनले थकाली सेवा समितिकै कारण धेरैले आफ्नो पहिचान स्थापित गर्न सकेको दावी गरे। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका उनले अहिलेको थकाली सेवा समितिको टिमले उत्कृष्ट काम गरेको भन्दै प्रशंसा गरे। अहिले थकाली समाजको नाम कुनै पनि समाजको भन्दा अग्रणी रूपमा छ। जुन अहिलेको टिम जुन खगेन्द्र भट्टचन को अध्यक्षतामा जुन टिम बनेको छ, घर बनाएर होइन तर समाजलाई जुन एक सूत्रमा बाँधेर जुन अगाडि बढिरहेको छ, त्यसले आज जनपरि प्रेरणा थकाली समाजलाई दिएको छ। दाजुभाइ दिदीबहिनीहरू, कार्यक्रममा बोल्दै थकाली सेवा समितिका केन्द्रीय अध्यक्ष सोमप्रसाद तुलाचनले थकालीहरूको मौलिक खेलहरूको संरक्षण गर्नको लागि समिति अग्रसर भएको बताए। उनले पछिल्लो समय थकालीहरूको जनसङ्ख्या घटेकोमा चिन्ता व्यक्त गरे। हामीले यो जसरी अहिले यो कोरोना पर्वमा हामीले हाम्रो थकालीको मौलिक खेल तस अथवा काँडा खेललाई झगडा गर्नको लागि, समर्थन गर्नको लागि हाम्रा यो केन्द्रीय समितिका पूर्व अध्यक्षज्यूहरू, पूर्व समष्टिज्यूहरूले एउटा टोरल्ला गोल्ड कप भन्ने एउटा प्रोग्राम राख्नु भएको छ। एउटा गोल्ड कप त्यो बनाउनु भएको छ। उहाँले त्यो प्रोग्राम राख्नुभयो, तर त्यसलाई कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी एउटा विद्युत ढङ्गमा लाने भन्ने एउटा रहन्छ। हामीले यसबाट के गर्यौँ भने त्यो गोल्ड कपको हामीले एउटा नियमावली बनायौँ। कार्यक्रममा थकाली सेवा समिति नेपाल काठमाडौँका उपाध्यक्ष इन्जिनियर रामकृष्ण शेरचनले तोरण ल पर्वको महत्त्वको बारेमा चर्चा गरेका थिए। उनले स्वर्गवासी पितृहरूलाई स्मरण गर्दै मंगलबार चैत 1 गते रातिदेखि पूर्णिमाको दिनलाई बीचमा पारेर पितृहरूलाई पिण्ड चढाएको बताए। स्वर्गवासी पितृलाई बुधबार स्मरण गरिएको उनको भनाइ छ। थकाली समुदायको महान सांस्कृतिक पर्व तोरणको शुभ अवसरमा हामी उपस्थित भएका छौँ। थकालीहरूले यो तोरणलाई किन मान्नु पर्यो र यसको के विशेषता छ भन्ने सम्बन्धमा हाम्रो परापूर्वदेखि यो तोरणला थकालीको महान चाड हो र यसलाई पितृपूजक पर्व पनि भनिन्छ। स्वर्गवासी अब पितृहरूलाई स्मरण गर्दै हिजो 1 गते रातिदेखि पूर्णेको दिनलाई बीचमा पारेर हामीले पितृहरूलाई पिण्ड चलाउने काम गर्यौँ र हामीले स्वर्गवासी पितृहरूलाई स्मरण गर्यौँ। तोरण ल पर्वको मुख्य विशेषता पितृपूजा एक हो। थकाली समुदायका मानिसले आफ्ना दिवंगत पितृलाई खुसी राख्न चोखो पानी चढाउने र मिठा मिठा खानेकुरा परिकार बनाएर चढाउने गर्दछन्। पूर्णिमाको अघिल्लो दिनदेखि पूर्णिमाको भोलिपल्ट 3 दिनसम्म मध्यरातमा उठेर पितृको नाममा प्रसाद चढाउने प्रचलन छ। कार्यक्रममा छन भट्टचनद्वारा लिखित पुस्तक थकाली जातिको चिनारी विमोचन गरिएको थियो। पुस्तक विमोचनमा बोल्दै भट्टचनले थकाली समुदायले आफ्नो संस्कृतिको रक्षाका लागि एकजुट हुनुपर्ने बताए। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले माइतीघरको आकाशे पुलको उद्घाटन गरेका छन्। बुधबार प्रमुख साक्यले काठमाडौँ महानगरपालिका माइतीघर स्थित आकाशे पुलको उद्घाटन गरेका हुन्। उनले आकाशे पुल निर्माण अभियान अन्तर्गत हरेक वर्ष महानगरले 8-9 करोड रुपियाँ बजेट छुट्याएको र आवश्यक ठाउँ हेरेर पुल निर्माण पनि गरिरहेको बताए। उनले आकाशे पुल निर्माण गर्दा सवारी साधनमा हुने अवरोध र दुर्घटनामा कमी आएको पनि बताए। प्रमुख साक्यले महानगरसँग नीति कार्यक्रम र बजेट प्रशस्त रहेको तर सडकका पेटी सानो भएको कारण केही ठाउँमा पुल निर्माण गर्न समस्या भइरहेको पनि स्मरण गराए। अभियान अन्तर्गत हामीले हरेक वर्ष 10-12 करोड बजेट पनि विनियोजन गरेका छौँ। आवश्यकता अनुसार त्यो ठाउँ पहिचान गरेर बनाउनु भनेर हामीले नीति पनि बनायौँ र धेरै ठाउँमा हामीले नीति बनायौँ तर कार्यान्वयन गर्न अलिक समस्या पनि थियो। अहिले हाम्रो सबै पेटीहरू साङ्ग्रा छन्, त्यो गरेर पेटी पनि बन्द हुने, बाटोलाई अवरोध हुने भयो भने फेरि ठाउँमा हामीले तयार गर्ने हुने गर्दाखेरि पनि गर्न नसकेका ठाउँ पनि छन् र जहाँ जहाँ सम्भव छ त्यो ठाउँमा बनाउने नीति अनुसार हामीले यो ठाउँमा पनि छनौट गऱ्यौँ र यहाँको स्थानीय बासिन्दाको माग पनि विशेष गरी मन्त्रालयको माग
यो सर्वोच्च अदालतमा आउनेहरूको माग पनि थियो। सडक क्रस गर्दा धेरै गाह्रो, यो मानवीय क्षति हुने स्थिति आयो। यसलाई चाहिँ आकाशको ठाउँमा बनाइदिनु पर्यो भनेर उहाँहरूको माग छ। अहिले पनि धेरै ठाउँमा माग आइरहेका छ। यो माग सबै सम्पूर्ण गर्न नसकिरहेको अवस्था पनि छ। हामीसँग नीति पनि छ, कार्यक्रम पनि छ, बजेट पनि छ, तर त्यो सडक चाहिँ साँगुरो भए पेचिस साँगुरो भए पनि हाल्ने। प्रमुख साक्यले माइतीघरमा बनेको आकाशे पुलले स्वास्थ्य मन्त्रालय, सिंहदरबार र सर्वोच्च अदालतमा आवत जावत गर्ने तथा सडक पार गर्नेहरूको लागि सहज बनाउने विश्वास व्यक्त गरे। सरकारले कीर्तिपुर 5 वडा पागाको खाँचो बस्तीमा सोबासीलाई जग्गा धनी प्रमाणपत्र लाल पूर्जा वितरण गरेको छ। 2019 सालको जग्गा नाप जाँच ऐनपछि ब्लक नापी भई हालसम्म ब्लकमै रहेका जग्गाको सरकारले पुनः किता नाप गरी मंगलबार लाल पूर्जा वितरण गरेको हो। नापी भएर अहिलेसम्म ब्लकमा रहेका 36 वटा किताका 32 स्थानीय घर परिवारलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले लाल पूर्जा वितरण गरेकी हुन्। लाल पूर्जा वितरण कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले भूमिहीन नागरिकलाई जमिन उपलब्ध गराउने पहिलो प्राथमिकता रहेको बताइन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जमिन उपलब्ध गराउने र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने भन्ने कुरा जुन संविधानमा लिपिबद्ध छ, त्यसलाई कार्यान्वयन गर्नको लागि गठन आदेशबाट नै राष्ट्रिय भूमि आयोग गठन बनेको छ र त्यो राष्ट्रिय भूमि आयोगबाट अबको लागि सदाको लागि भूमिहीन जनताहरूको अथवा भूमि सम्बन्धी समस्या समाधान गर्ने भन्ने कुरा हाम्रो नेपाल सरकारको पहिलो प्राथमिकतामा रहेको कुरा पनि यहाँहरूको बीचमा राख्न चाहन्छु। पूर्जा वितरण कार्यक्रममा काठमाडौँ 10 नम्बर क्षेत्रका सांसद राजेन्द्र कुमार केसी, प्रदेशसभा सांसद पुकार महर्जन, कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन, उपमेयर सरस्वती रिजाल खड्का लगायतका 5 वडाका पदाधिकारीहरू, नापी विभाग, नापी कार्यालय, कलङ्कीका कर्मचारीहरूको उपस्थिति थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ रियालले सरकारले युट्युबलाई नियन्त्रण गर्न नखोजिएको स्पष्ट पारेका छन्। विश्व उपभोक्ता अधिकार दिवसको अवसर पारेर नेपाल टेलिकमले डिजिटल रूपान्तरणमा उपभोक्ता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सचिव अरियालले युट्युबलाई सरकारले नियन्त्रण गर्न नखोजेको स्पष्ट पारेका हुन्। सरकारले निशुल्क रूपमा उपलब्ध हुने गुगललाई नियन्त्रण गर्न नखोजिएको भन्दै सचिव अरियालले कुनै एक व्यक्तिको युट्युबमा भिडियो राख्न पाउने बताए। उनले मिडिया भनेर दाबी गर्ने युट्युबलाई भने सरकारले नियमन गर्ने नीति लिएको बताए। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रतालाई खुल्ला छोड्दा स्वतन्त्रताले अर्कोलाई असर पर्ने गरी व्यक्तिगत गोपनीयताका कुराहरू बाहिर ल्याउने कामलाई नियन्त्रण गर्न खोजिएको अरियालको भनाइ छ। पैसा तिरेर जे पनि गर्न पाइने भन्दै प्रश्न सोध्न थालिएको भन्दै सचिव अरियालले दर्ता भएपछि कानून अनुसार चलाउनको लागि नियमन गर्न लागिएको बताए। उनले अहिले अनलाइन टिभी भन्दै अफवाह फैलाउने गरी भिडियोहरू राख्ने भएकाले कानूनको दायरामा ल्याएर नियमन गर्ने प्रयास गरिएको दाबी गरे। युट्युब, अनलाइन टिभी, साइबर क्राइम, अनलाइन मिडियाहरूलाई के गर्ने भन्ने कुरोहरू हामीले अब फेरि युट्युबलाई चाहिँ नि कन्ट्रोल गर्न खोज्यो, अथवा कुरोलाई चाहिँ फ्री एपलाई चाहिँ गर्न खोज्यो भन्ने कुरोहरू त्यो चाहिँ होइन। अहिले यहाँ मैले बोलिराखेको छु, यहाँहरूमध्ये कसैले चाहिँ नि भिडियो खिचेर आफ्नो युट्युबमा चाहिँ मजाले अपलोड गर्न सक्नुहुन्छ, त्यसको लागि कुनै केही कुरोहरू भएन। तर जसले म मिडिया हो भनेर क्लेम गर्छ, जसले माइक तेर्स्याएर चाहिँ कुरोहरू गर्न जान्छ, त्यसलाई त रेगुलेट गर्नु पर्यो होइन। त्यस्तै गरेका मिसडुइङ्सहरूलाई त कुनै न कुनै हिसाबले कन्ट्रोल त गर्नु पर्यो नि। होइन सबैलाई चाहिँ नि खुल्ला छोड्ने त्यो पनि एउटा पाटो होला। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताको चाहिँ हनन हो भनेर भन्दाखेरि त्यो स्वतन्त्रताले चाहिँ अर्कालाई कसरी असर गर्छ, व्यक्तिगत गोपनीयताका कुरोहरू, व्यक्तिगत लाञ्छनाका कुरोहरू कसरी भन्ने कुरो त कसैले न कसैले हेर्नु पर्यो नि। त्यस्तै सचिव अरियालले समय सापेक्ष अनुसार सरकार डिजिटल प्रविधिमा कमजोर रहेको स्वीकार गरे। उनले सरकारले डिजिटल प्रविधिको विकास गर्ने काममा लागि परे पनि प्रभावकारी रूपमा काम गर्न नसकेको बताए। सरकार र निजी क्षेत्र दुवैमा डिजिटल प्रविधिमा कमी कमजोरी भएकाले सुधार गर्नुपर्ने आवश्यकता रहेको अरियालले बताए। उनले डिजिटल प्रविधिलाई उपभोक्तामा सहज बनाउनको लागि समय सापेक्ष ऐन नै नभएको उल्लेख गरे। सरकार 2053 को संचार ऐनलाई पूर्ण रूपमा नयाँ बनाएर संसदमा पेश गर्ने तयारीमा रहेको सचिव अरियालको भनाइ छ। हामीले पनि त्यसरी एग्रेसिभली लिटरेसीमा जान सकेका छौँ। वेदर दिस इज अघि विवेकजीले भन्नुभएको छ, वेदर दिस इज आइटी अर डिजिटल के हो त, हामी कुन युगमा छौँ भन्ने कुरोलाई पनि जानुपर्ने थियो। र सँगसँगै जानुभयो डिजिटल लिटरेसी हो भनेदेखि त्यो लिटरेसीमा चाहिँ सरकारी निकायहरू, सरकारी भूमिका कस्तो हुने र प्राइभेट सेक्टरले अघि नै भन्नु प्राइभेट सेक्टरले पनि त्यो लिटरेसी र अवेरनेसमा चाहिँ कसरी जाने भन्ने कुरोको चाहिँ एउटा कम्बाइन्डली जानुपर्छ कि जस्तो लाग्छ।
त्यो भएन भनेदेखि चाहिँ नि अनि मिसयुजका कुरोहरूदेखि लिएर एभ्रिथिङ भन्ने त त्यही नै हो। त्यसैले त्यो पाटोमा प्राइभेट सेक्टरको पनि अलिकति कमजोरी चाहिँ छ है। मैले चाहिँ यहाँले भन्छु फेरि अब सरकारले प्राइभेट सेक्टरलाई दोष लाउने, प्राइभेट सेक्टरले सरकारलाई दोष लाउने भन्ने जस्तो यो दोहोरी खेल्नलाई चाहएको होइन। सर्भिस प्रोभाइडर जो हुन्छ ऊ अगाडि नै हुन्छ, रेगुलेसन भनेको पछाडि नै आउने। त्यस्तै अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल टेलिकमका निर्देशक अर्जुन घिमिरेले टेलिकमले उपभोक्ताको हितका लागि उपभोक्ता मैत्री डिजिटल प्रविधिमा काम गर्दै आएको बताए। उनले टेलिकमले उपभोक्तालाई दिने सेवा सुविधाको विषयमा गुनासोहरू सम्बोधन गर्नको लागि नयाँ प्रविधिको प्रयोग गरिरहेको जानकारी दिए। घिमिरेले चालु आर्थिक वर्षको अहिलेसम्मको अवधिमा भोइस र डाटा सर्भिसमा गरी 200 मात्र गुनासो आएको बताए। टेलिकमले गुनासो कम आएको भनेर टेलिकमले दिने सेवा सुविधामा कुनै पनि कमी हुन नदिएको घिमिरेको भनाइ छ। हामीमा यत्रो अहिले डिजिटल कन्ज्युमरको कुरो छ, टेक्नोलोजीको कुरो छ, गुणस्तरको कुरो छ, प्राइस ट्यारिफको कुरो छ। यी सबै कुराहरूलाई हेर्दाखेरि आउने कम्प्लेन त कन्ज्युमरले गर्ने हो नि। प्राधिकरणले कन्ज्युमर ह्यान्डलिङ प्रोसेस सुरु गरेको छ, आफ्नो वेबसाइटहरू राखेको छ, इमेल एड्रेसहरू राखेको छ। आजै मैले यहाँ आएपछि मैले कतिवटा कन्ज्युमर कम्प्लेनहरू आए त भनेर चाहिँ डाटा हेर्दाखेरि हार्डली यो आर्थिक वर्षमा 200 वटा आयो। त्यसमध्ये भोइसका करिब 120 छ भने डेटाका 84 जति कम्प्लेन छ। भनेपछि यो कम्प्लेन भनेको त एकदम कम हो नि। त्यस्तै नेपाल राष्ट्र बैंक डिजिटल भुक्तानी विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले डिजिटल प्रविधिको विषयमा अभियान नै चलाएको बताए। उनले राष्ट्र बैंकले मात्र नभएर बैंक तथा वित्तीय संस्थाहरूले समेत डिजिटल साक्षरता अभियान नै चलाएर उपभोक्तालाई डिजिटल शिक्षा दिने काम गरिरहेको बताए। राज्य अथवा सरकारी पोलिसीहरू मात्रै सफिसियन्ट हुन सक्दैन। त्यहीमाथि पनि अहिले झन् यो डिजिटल ट्रान्सफर्मेसनमा त इनोभेसन एन्ड रेगुलेसन भनिन्छ कि इनोभेसन जहिलेसुकै इनोभेसन अगाडि त्यसपछि रेगुलेसन सँगसँगै त्यसलाई चाहिँ पछाउने हो। त्यसो भएर हामीले एउटा चाहिँ खालको इनोभेटिभ इन्भाइरोमेन्ट चाहिँ तयार गर्ने र आवश्यकता अनुसारको रेगुलेसन चाहिँ जारी गर्ने हो। त्यसो भएर संसारभरि अहिले डिजिटल उसमा स्यान्डबक्स जस्ता टाइपका जुन इनोभेटिभ चाहिँ अफिसेसहरू इनोभेटिभ चाहिँ अफिसेसहरूलाई सञ्चालन गर्ने खालको कुराहरू आउँछन् जसमा के रिल्याक्सेसन दिएर रेगुलेसनलाई रिल्याक्सेसन दिएर ती कामहरू अगाडि बढाउन खोजिएको हुन्छ। त्यो कुरा चाहिँ छ। पौडेलले नेपाल राष्ट्र बैंकले सबै खालका उपभोक्ताहरूको हितका लागि आवश्यक नीति बनाउँदै आएको बताए। राष्ट्र बैंकले आँखा नदेख्ने उपभोक्ताहरूको लागि हातले छामेर कति पैसा हो भनेर थाहा पाउने गरी बजारमा नोट तथा सिक्का ल्याएको बताए। र आईओसीले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएर पठायो। पेट्रोलको खरिद मूल्य नै 182 रुपियाँ, महिनामा 10 अर्ब घाटा हुने निगमको अनुमान। भारतीय ऑयल कर्पोरेसन आईओसीले नेपालका लागि इन्धनको मूल्य बढाएर पठाएको छ। बुधबार नेपाल ऑयल निगमलाई आईओसीले पेट्रोल, डिजल र हवाई इन्धनको बढेको मूल्य सूची पठाएको निगमका प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिए। आईओसीले पेट्रोल लिटरको 16 रुपियाँ 37 पैसा बढाएर पठाएको छ। त्यस्तै डिजलमा 24 रुपियाँ 50 पैसा र हवाई इन्धनमा 18 रुपियाँ 90 पैसा बढेर आएको छ। यो बढेर आएको मूल्यले ऑयल निगमको घाटा झनै बढेर जानेछ। यसअघि निगमलाई पेट्रोल लिटरमा 16 रुपियाँ हाराहारी घाटा थियो। अब त्यो घाटा 32 रुपियाँ नागेको छ। डिजेलमा पनि 36 रुपियाँ बढी घाटा हुनेछ। निगमलाई मट्टीतेल, हवाई इन्धनमा भने नाफा छ। मट्टीतेलमा 1 करोड 50 लाख, हवाई इन्धन आन्तरिकतर्फ 1 करोड 13 लाख र बाह्यतर्फ 17.5 करोड रुपियाँ नाफा रहेको निगमले जनाएको छ। सबै प्रकारका इन्धनबाट नाफा र घाटाको समायोजन गर्दा बुधबारको मूल्य अनुसार निगमलाई अब 15 दिनमा 5 अर्ब 31 करोड रुपियाँ घाटा छ। यो भनेको महिनामा 10.5 अर्ब बढी हो। युक्रेनमाथि रुसी आक्रमणपछि अन्तर्राष्ट्रिय तेल बजारमा ठूलो प्रभाव परेको छ। कच्चा तेलको मूल्य उकालो लागेसँगै पेट्रोलको लागत, इन्धनको भाव बढेको हो। कृषि पेसाबाट पलायन भएका किसानहरू स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि पुनः कृषि पेसामा फर्किएका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिका साथ फतेपुरका किसानहरू पुरानै प्रविधिबाट खेतीपाती गर्दा उत्पादनमा कमी भएपछि मजदुरी पेसामा लागेका थिए। तर कृषि ज्ञान केन्द्र बाँके मार्फत उक्त ओडामा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि किसान पुनः कृषि पेसामा फर्किएका हुन्। सो गाउँपालिका कृषि पेसामा होमिएको गाउँपालिका हो। तर पुरानै विधि र प्रविधि अनुसार
कृषि गर्दा उत्पादनमा कमी आएको थियो। लगानी र मेहनत बढी लाग्ने तर उत्पादन कम भएको कारणले किसानहरू कृषि पेसाबाट पलायन भई दैनिक ज्यालादारी मजदुरी काममा लागेका थिए। नेपाल सरकारले 2075 सालदेखि बाँके जिल्लामा कृषि ज्ञान केन्द्र मार्फत स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेपछि किसानहरू उत्पादन देखेर पुनः कृषि पेसामा फर्किएका हुन्। कृषि उत्पादनका लागि कृषि ज्ञान केन्द्रले हरेक सिजनमा र हरेक वर्षमा किसानहरूलाई 50% अनुदानमा कृषि सामग्री दिने र पकेट क्षेत्रको लागि मल बिउ पूर्ण रूपले ज्ञान केन्द्रले दिएपछि थप हौसला आएको राप्ती सोनारी गाउँपालिका 7 फतेपुरका किसान चक्रबहादुर थारूले बताए। सुरुको वर्षमा हामीसँग कुनै औजार थिएन। औजार नभएको कारणले हामीहरू आफ्नै हातले कुटोले मकै रोपेका थियौँ। त लगानी धेरै हामीहरूको लागत लाग्न गयो त्यहाँ। अहिले चाहिँ हामीसँग मकै छर्ने मेसिन दिनभरि 4-5 जनालाई दिनभरि लाग्ने ठाउँमा हामी मेसिनबाट 1 घण्टामा पनि काम गर्न सक्छौँ। समयको बचत पनि हुनुभयो। अनि मकैमा त्यसरी लागत धेरै लाग्दैन। धान खेती भन्दा एकदम थोरै मात्रामा कम। मकैबाट हामीहरू कट्ठामा 2 कुइन्टलदेखि माथि नै 3 सम्म आउँछ। तर विडम्बना के छ भने धेरै किसानहरू इन्डियाको बिउ नै रोप्छ। नेपालको जुन स्वीकृत भएको बिउ छ त्यो बिउ चाहिँ मन पराउँदैनन्। वर्षातमा धान हिउँदमा आलु मात्र उत्पादन गरिरहेका किसानहरू 2075 सालदेखि सबै महिना खेती गरिरहेका छन्। स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि अहिले 107 घरधुरीले सिजन अनुसार खेती गरिरहेका छन्। वर्षातमा धान, हिउँदमा आलु र तोरी र वसन्तमा मकै खेती गरिरहेका छन्। तर नेपाल सरकारबाट स्वीकृत भएका मकै भारतीय मकै जस्तो उत्पादन नभएपछि उनीहरू भारतीय मकैको बिउमा निर्भर हुनु परेको फतेपुर स्मार्ट कृषि गाउँका किसान तथा सचिव खोज लाल थारूले बताए। बर्खेमा धान, त्यसपछि हिउँदेमा मकै र त्यो तोरी र आलु र चाहिँ वसन्तीमा मकै। किसानहरू चाहिँ कृषितर्फ उन्मुख भएका छन्। यहाँ चाहिँ 50 बिघाको क्षेत्रफल भए तापनि हामी चाहिँ 74 बिघा समेटेका छौँ र 74 बिघामा हाम्रो खेती चाहिँ अहिले चाहिँ भइरहेको छ। यसमा हामी चाहिँ विद्युत लाइन विस्तार, त्यसपछि बोर्डिङका सिँचाइका कुराहरू त्यसमा भरिपूर्ण भएका छन् र चाहिँ मोटरका चाहिँ व्यवस्थापन सबै भइसकेको छ। त्यसैले चाहिँ अहिले चाहिँ किसानहरू सबै व्यावसायिक मुखीतिर उन्मुख भएका छन्। तराईको भेग र बाँकेको माटो उर्वर भएको कारणले मकै उत्पादन निकै राम्रो भइरहेको छ। स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएदेखि नै फतेपुरका किसानहरू पूर्ण रूपमा कृषिमा आबद्ध भएको कृषि ज्ञान केन्द्रका अधिकृत दिनेश भट्टराईले बताए। त्यस क्षेत्रमा उत्पादन हुने चाँद ताला 1107 जेपी 502 जातका मकै अहिले वसन्त सिजनमा 9 बिघा जमिनमा मकै खेती गरेको अधिकृत भट्टराईले बताए। तराईको एरिया र अलिकति उत्पादकको हिसाबले पनि बढी उत्पादन हुने र त्यो किसिमले चाहिँ हामीले यसलाई चाहिँ स्मार्ट कृषि गाउँको हिसाबले छनौट पनि भएको छ। अब धानको सिजनमा हामीले धानको प्रदर्शन कार्यक्रम पनि सञ्चालन गरेका छौँ। यहाँ विभिन्न जातका धानहरू छन् जसमा चाहिँ हामीले 1108 पनि अहिले 1008 जातको धान पनि यहाँ प्रदर्शनलाई दिएका छौँ। त्यसै गरी काला नामक जातको धानहरू छ प्रदर्शनलाई दिएका छौँ भनेपछि विभिन्न यहाँ कृषकहरू अलिकति व्यवसाय रूपमा खेती गर्दै आउनु भएको छ। त योभन्दा अघिल्लो पटक उसमा चाहिँ सिजनमा चाहिँ उहाँले व्यवसाय रूपमा आलु पनि खेती गर्नुभएको थियो। त्यसै गरी यहाँ तोरी खेती व्यापकरूपमा हुन्छ यो ठाउँमा एरियामा र चाहिँ अहिलेको हिसाबले चाहिँ उहाँले 9 बिघा क्षेत्रफलमा पुरै मकै देख्न सकिन्छ। राप्ती सोनारी गाउँपालिकाले स्मार्ट कृषि गाउँका किसानहरूलाई आर्थिक सहयोग नगरे पनि प्राविधिक रूपमा किसानहरूले खबर गर्न साथ सहयोग गर्दै आएको गाउँपालिकाकी कृषि प्राविधिक सुमित्रा कुमारी थारूले बताइन्। नेपाल सरकारले मान्यता दिएको मकै धेरै समय लाग्ने, घोगा लामो भए पनि कम दाना लाग्ने, धेरै अग्लो हुने र उत्पादनमा कमी आएकोले किसानहरूले भारतीय मकैको बिउ लगाउने गरेको उनले बताइन्। मौसममा राम्रो हुन्छ सर, बेमौसममा खासै राम्रो हुन्न सर। त्यही भएर फल्ने पनि अब हाम्रो यहाँको बिउ फल्ने पनि खासै फल्दैन सर। घोगा पनि अलिक सानो सानो हुन्छ त्यही भएर सर। अनि हाइट पनि त्यसको बढी हुन्छ। किसानहरूलाई अब गाउँपालिकाले बिउ बिजन बाँड्ने त्यही भयो सर एउटा। त्यसपछि अब कहीँ रोकिरा देख्यो भने त्यो बिसाडी बाँड्ने काम गरिरहेको छ सर। अनि अब किसानहरूलाई अब मेसनरी औजार 50% अनुदानमा दिइरहेको छ। स्मार्ट कृषि गाउँ स्थापना भएर किसानहरूले लागेको देख्दा हरेक गाउँपालिकाको वडा स्तरमै स्मार्ट कृषि गाउँ सञ्चालन गर्न जरुरी देखिन्छ। वडा स्तरमै स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि विदेश पलायन हुन लागेका युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर दिई आत्मनिर्भर बनाउन र कृषि उत्पादनमा वृद्धि हुने देखिन्छ।
मध्य प्रदेशको राजधानी जनकपुरमा रहेको आयुर्वेद औषधालयमा उपचारका लागि आउने बिरामीको संख्या बढ्दै गएको छ। आयुर्वेद प्रतिको विश्वास बढ्दै जानु र औषधालयको स्तर उन्नति हुनु जस्ता कारणले सेवा लिन आउनेको संख्या बढेको हो। विगत भन्दा अहिले आएर आयुर्वेदतर्फ सर्वसाधारणको रुचि बढ्न थालेको छ। जनकपुर आयुर्वेद औषधालयमा 5 वर्ष अगाडिसम्म दैनिक 10-20 जना बिरामी उपचारका लागि आउने गरेका थिए, तर आजभोलि दैनिक 200 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेको स्थानीयवासी बताउँछन्। औषधालयमा फिजियोथेरापी र मौलिक थेरापी अन्तर्गत पूर्वकर्म, पञ्चकर्म थेरापी गर्न आउने बिरामीको संख्या धेरै छ। विशेष गरी हड्डी दुखाइका बिरामीहरू अत्याधिक आउने गरेका छन्। कतिपय व्यक्तिहरू भने अन्य उपचार गराएर रोग निको नभएपछि आयुर्वेदतर्फ आउने गरेका छन्। निको भएपछि गाउँ-गाउँमा प्रचार गरिएकाले समेत अस्पतालमा बिरामीहरू धेरै हुने गरेको अस्पतालका कर्मचारी बताउँछन्। घरेलु रूपमा आयुर्वेदिक पद्धतिबाट उपचार गर्नेहरू आजभोलि औषधालय पुग्ने गरेका छन्। नागरिकहरूमा पनि आयुर्वेद भन्दा एलोपेथिक औषधिको बढी प्रयोगको भरोसा थियो, तर पछिल्लो 2 वर्ष यता आयुर्वेद प्रति नागरिकको भरोसा बढ्दै गएको छ। बढ़िया उपचार कर रहे तब मतलब निमन भेले त अहिले हम त आई प्रथम एबे खेली कति हो यहाँके ठेहना तो खाया आयुर्वेद यो हॉस्पिटल छै, आयुर्वेद से कति आयुर्वेद से निक उपचार होइ छै के? हां तो होइ छै तब न आदमी सब होबे। दवाई सब सेहो दै? हां दवाई सब दै। फ्री में कि रुपैयो ले? नहीं दवा नहीं ले, फ्री दे। की करायल छै? घुटना के इलाज करबाय। अरे जना ई अंग्रेजी दवाई लोग करे छै, एठाम की आइ अंग्रेजी दवाई नहीं करबा? आयुर्वेदिक है छै। हां तो ले लीजिए। आयुर्वेद से मतलब निक उपचार होइ छै? जी जी। फर्स्ट बेर लिखी छै पहिलो आयल छले? फर्स्ट बेर लिखी सर। आगे गांव सबके लोग सब अभी छै एठाम उपचार करबा? केना सुनलिए जे आयुर्वेद ठीक होइ छै? ये बजले जेटा हम गांव भीतर गेली ना, वो बजले से चलो आयुर्वेदिक उपचार होइए। स्रोत र जनशक्ति अभावले सबै क्षेत्रमा सहज रूपमा औषधि वितरण हुन नसकेको औषधालयको गुनासो छ। प्रदेश सरकारले औषधि उत्पादन र वितरणको लागि थप बजेट विनियोजन गरे आयुर्वेद उपचारलाई चुस्त बनाउन सकिने अस्पतालका प्रमुख डाक्टर सीमा झाले बताइन्। उनले अस्पतालको स्तर वृद्धि गरेर प्रादेशिक अस्पतालका रूपमा नै जानुपर्ने आवश्यकता रहेको बताइन्। हाम्रो अञ्चल लेभलको यो औषधालय हो, आयुर्वेदको औषधालय हो, यसलाई प्रादेशिकमा परिणत गर्नुपर्नको लागि हामीले पनि पहल गरेका छौँ। सामाजिक विकास मन्त्रालयसँग कोअर्डिनेसन भइराखेको अवस्था छ। जिल्ला स्तरको कार्यालयको केही पहिलाभन्दा सेवा हामीले विस्तार गरेका छौँ। जस्तै यहाँ हजुरको ओपिडी सेवा थियो पहिला होइन, ओपिडी सेवा अहिले हामी थामी चलाइराखेकै छौँ। साथसाथमा अहिले हामीले ल्याब सेवा बढाएका छौँ। यहाँ पञ्चकर्म सेवा पनि बढाएको छौँ। ज्येष्ठ नागरिक आउने व्यक्तिहरूलाई चाहिँ यहाँबाट हामीले सुगन्ध आमालकी हामीसँग भएका औषधिहरू निःशुल्क वितरण गर्ने कार्यक्रम पनि यहाँबाट हामीले दैनिक रूपमा चलाइराखेका छौँ। स्तनपायी आमाको लागि पनि शताब्दी चूर्ण भन्ने आउँछ, त्यो पनि भएको अवस्था खण्डमा हामी वितरण गर्छौँ यहाँबाट। र ल्याब सेवा पनि यहाँ विस्तार भएको छ। अहिले पेसेन्टहरूको राम्रो चाप छ पहिलाभन्दा। दैनिकी अब यो सेवा हामीले विस्तार गरे पछाडि मलाई अनुभूति भएको जस्तो दैनिकी पहिला हाम्रो अहिले 15, 20, 30, 35, 40 सम्म बिरामी जान्छ। औषधालयमा आउने नागरिकलाई आयुर्वेदिक औषधि, आहार विहार र योग तथा मनोसामाजिक परामर्श दिएर उपचार गरिरहेको औषधालयले बताउँदै आएको छ। आयुर्वेदिक पूर्वीय चिकित्सा पद्धति हो, तर आयुर्वेद चिकित्सा विज्ञानको अध्ययन र अनुसन्धान नहुँदा ओझेलमा पर्दै गएको छ। औषधालयले उत्पादन गरेको आयुर्ग्वाथ, गुर्जो, ज्येष्ठ वासादी, यास्टी मधु मिश्रण, अश्वगन्धा, गुडुची, अमालाकी चूर्ण लगायतका संक्रमणबाट बस्न र रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि वितरण गर्दै आएको छ।